घन्टा डेढ घन्टामा यो सबै ढडेर केही छैन खाना घरमा को को हुनुहुन्थ्यो त्यति बेला घरमा तल अफिसको भाइहरू अब मेरो विचारमा जुन अहिले हाम्रो बालेन सारले गरे जस्तै गरेर ठुलो हुँदै भत्काउँदै आउनु त धेरै राम्रो देखेँ मैले किनभने अब हुन्छ नि अब मान्छेले जग्गा त लोभ त हुन्छ तर पनि छोड्नु मान्दैन नि त तर आफ्नो घर लङ लास्टिङ हुन्छ भने सोच्दैन नि त भोलि के हुन्छ थाहा हुँदैन सानो आगोको झिल्कोले आज यस्तो देखाइदियो कि समयमै दमकल नआउँदा यो मानव त्यहाँ अरू साथीहरूले पड्क्यो पड्क्यो भने टायर पड्क्यो भन्ने कुरो भयो त्यसपछि फेरि लगातार पड्किन थाल्यो पड्किएपछि अरू साथीहरूले भन्नुभयो तपाईँहरूकै ठाउँमा तपाईँहरूकै वडामा पड्क्यो भनेर साथीहरूले भन्नुभयो कसरी पड्किन पुगे चाहिँ केही जानकारी पाउनु त्यो चाहिँ के कारण भयो तपाईँ लिकेज सिकेज भयो कि अथवा केही समथिङ के भयो कि अब त्यो चाहिँ अब त्यही भित्रको स्टाफहरू थाहा हुनसक्छ अब एकजना चाहिँ हामीपालदेखि नै त्यही हामीपालदेखि नै त्यही थिचेर मरेछ अनि त्यो डेड बडी एउटा त्यहीँबाट निकालेका अरे छिमेकी दाजुभाइहरू एकदम त्रसित अवस्थामा हुनुहुन्थ्यो सबको ढोका बन्द थिए अब हामी सहयोग गर्न तयार छौँ पनि त्यति थाहा भएन हजुर हामी बाहिर निस्केको थियौँ अनि 4:30 बजीतिर निस्किँदा अब 5 बजी कति बेलादेखि यो भएको अरे एक घन्टा डेढ घन्टामा यो सबै ढडेर केही छैन खाना घरमा को को हुनुहुन्थ्यो त्यति बेला घरमा तल अफिसको भाइहरू थियो 5-6 जना जति होइन अनि आमाहरू नानीहरू चाहिँ सबै उता स्विमिङ गर्नु भनेर पठाइदिएको थियो र बच्चाहरू परिवार चाहिँ सबै बच्यो अरू चाहिँ सबै अब भनेपछि जस्तो अहिले जुन यो क्षति भएको छ हातायती भएको छ उहाँहरू चाहिँ अफिसको मान्छे कि तपाईँहरूको घर परिवारभित्र उहाँहरू चाहिँ अब त्यस्तो हुनु नपर्ने उहाँहरू आफ्नै मान्छे हो तल मुनि अफिसको चाहिँ ऊ भएछ बिचरा भाइहरू होइन अब थाहा पाएन हामीले माथिको चाहिँ केही भएन मान्छे तल अफिसको भाइहरू चाहिँ त्यस्तो भएछ बरु घर चाहिँ जे भए पनि मान्छे चाहिँ केही नभएको भए हुन्थ्यो यहाँ घरमा हामी माथि बस्ने त हामी 6-7 जना राम्रै हुनुहुन्छ सबै ठिक छ हामी चाहिँ तर अलिक दुःखको कुरा चाहिँ तल मुनि जुन भाइहरू चाहिँ ऊ भएछ होइन त्यो पनि कुन कुन भाइ के भयो हामीले देख्नु पाएको छैन हामीलाई छिर्न दिएको थिएन भित्र होइन तपाईँले भित्र जानु पाउनु भएन भने भर्खरै छिरेर आमाको सामानहरू चाहिँ ले अरू त सबै डढेछ हाम्रो केही पनि छैन बाँकी जति यति लगाएको छ यति मात्र अरू केही पनि छैन हजुर भनेपछि कतिजना के भयो के जानकारी दिनुभयो प्रहरीहरू त्यो चाहिँ उहाँहरूले अब दिनुहुन्छ होला त्यो चाहिँ हामीलाई थाहा भएन होइन को के भएको होइन देखेको छैन होइन जुन आगो लागि भएपछि यो चाहिँ मुनिको फ्लोरबाट सुरु भयो कि माथिबाट मुनिबाट भएको त्यो चाहिँ मुनिबाट हजुर मुनिबाट के बत्ती सर्ट भएर भयो या के भयो केही जानकारी छैन मलाई चाहिँ ग्यासको उबाट लिक भएर भयो होला जस्तो लाग्दैछ मेन चाहिँ त्यहाँ सिलिन्डरहरू टर्नै थियो कि त्यो ट्रेकिङमा त्यसले गर्दाखेरि चाहिँ भयो भन्ने चाहिँ अब शङ्क छ हामीलाई होइन तर अब आफैले त्यो कहाँबाट आगो लाग्यो मैले देखेको होइन तर आगो चाहिँ खासै तलैबाट आगो आएको त्यही त हजुर जस्तो अहिले यो 3 जनाको चाहिँ जुन घटना भयो भन्ने कुरा आएको छ अन्य घाइते केही मान्छे सम्पर्क विहीन हुनुभएको छ भन्ने कुराहरू आएको छ त्यो बारेमा के देखेछ अनि उयाँ त्यो 3 जना को के भएको त अब को त्यही त हामीलाई पनि थाहै छैन को भाइलाई के भएको हो होइन अब त्यो चाहिँ भाइले अब उहाँहरूको मान्छेहरू पनि हामीले कोही चिनेको छैन अब भोलि चाहिँ थाहा हुन्छ हाम्रो माथि चाहिँ एकजना बहिनी मात्रै थियो बहिनी या त उहाँले आगो लागेको छ भएको भनेपछि बिचरा उता हाम पालेर तल बारीमा झरेछ ऊ चाहिँ अनि त्यही बहिनी एउटा थियो ऊ पनि बाँचेछ अरू तल मुनि त्यो काम गर्ने भाइहरू माथि थियो उहाँहरूलाई चाहिँ ऊ भएछ हजुर भनेपछि फर्स्ट फ्लोरमा जो चाहिँ अफिस थियो ट्रेकिङको त्यो अफिसमा चाहिँ त्यहाँ क्षति भएको त्यहाँ हो मुनिबाट भयो त्यो अफिसको बिचरा अब त्यो भाइहरू कता के गर्दै थियो होला त्यहीँबाट आगो लाग्यो ग्यासहरू छ त्यही एउटा पड्क्यो होला अनि तिनीहरू डराएर
अब त्यो मुनि चाहिँ अक्सिजन सिलिन्डरहरू पनि धेरै राखेको रहेछ नि अब यहाँ सुन्नमा आएको चाहिँ अब त्यो पड्केर त्यहाँबाट चाहिँ सुरु भएको भनेर त्यहाँबाट भयो दुःखको कुरा अब उहाँहरूको स्टाफ तिन सातजना कि छजना करिब छ अरे तिनजना चाहिँ मृत्यु भयो एकजना घाइते भएर कोरोना हुनुहुन्छ अनि तिनजना चाहिँ अब एकैजना गर्दै तिनजना बितेर अब उहाँहरूलाई पोस्टमार्टमको लागि टिचिङ गएको छन् अब यहाँ हाम्रो नेता हाम्रो गगनजी पनि आउनु भएको थियो उहाँ पनि आएर सबै छानबिन गरेर अब अहिले कोरोना जानु भएको छ हजुर उहाँ पनि आउनु भएको थियो उहाँले चाहिँ अब यहाँको बाटो साँगुरो भएको देखेर दमकल नछिरेपछि हामीले पनि अगाडिको गेटहरू भत्काएर दमकल छिराएँ अनि त्यसपछि उहाँले पनि अब सायद अब यो ठुलै आगो लागेपछि त अब हेलिकप्टरले नै आगो निभाउनु पर्ने स्थिति हुन्छ भनेर कन्ट्याक्ट चाहिँ गरेछ तर यहाँ हेलिकप्टरलाई चाहिँ समस्या रहेछ नि त अब आउनु दिने नदिने अभिनन्दनको लागि त्यसले गर्दा चाहिँ स्टप भएछ तर पनि जस अब दमकल चाहिँ धेरै ढिलो आयो छिटो आएको त सायद नजल्थ्यो पनि होला किनकि बाटै सानो थियो कि यहाँ समस्या चाहिँ त्यो थियो कि कति घन्टामा चाहिँ नियन्त्रणमा आयो तपाईँको यो छ साढेसम्म भएको घटना हो मलाई फोन आएको बित्तिकै म पनि दमकल सँगसँगै कुदेर आएँ हजुर त्यसपछि त यहाँ त आगो सुरु भइसकेको रहेछ हजुर जस्तो अब केही मान्छे चाहिँ एकदमै क्षति भएको काम लाग्दैन केही छैन घर पनि दुःखको कुरा चाहिँ बिचरा तिनजना भाइहरू चाहिँ गयो क्या एकदम बिचरा अब यो सिजनको बेला अब लेट नाइटसम्म अफिसमा काम गर्नुपर्ने हुन्छ मेन सिजन यो हो फेरि अहिले टुरिज्मको अनि कतिजना चाहिँ सम्पर्कविहीन हुनुहुन्छ भन्ने कुरा पनि आएको छ अब दुईजनाको चाहिँ फोन कन्ट्याक्ट आएन भन्दै थियो हजुर अब सायद अब अहिले बत्ती आयो भने खेतबारीतिर कता कता हेर्छन् होला नि त अब अहिले कहाँ कहाँ होला के होला एकजनाको लास्ट वान पर्खालबाट हामी भेटेछ मैले त तपाईँको त्यही छ साढेसम्म फोन आउने बित्तिकै म यहाँ आउँदा आगो लागिरहेको छ आफै त मलाई पुलिसले जानै दिएन सबैले रोक्यो त्यसपछि रोकेपछि अनि म अब यहाँ दुईवटा बाटो थियो दुईवटा बाटोबाट दमकल छिरेन बल्ल बल्ल त्यहाँको भत्काएपछि अनि त्यहाँबाट चाहिँ त्यहाँको मेन सानो वेलकम गेट चाहिँ लेखेको भत्काएपछि त्यहाँबाट दमकल छिरेर निभाउनु फेरि एउटा दमकल चाहिँ भएन अब आगो ठुलो लागेको थियो दुई तिनवटा दमकल छिटो आउनु पाएको भए हुन्थ्यो धन्यवाद एउटा दमकल चाहिँ हाम्रो यहाँ गुना पऱ्यो नजिकै एउटा दमकल एउटा त्यहाँबाट छिटो आउनु पाएको हजुर मेरो दिदी बहिनीको घर हो हामी फ्यामिली नै हो हाम्रो घर पनि यहाँ नजिकै छ अनि मेरो बहिनी चाहिँ प्रेग्नेन्ट थियो धन्न बहिनी चाहिँ झ्यालबाट हाम्रो बच्न सफल भएको अनि उहाँ आमा चाहिँ आमा पनि बच्न सफल भएको थियो सधैँ म चाहिँ बाहिर हामी जाउँ यहाँ अब ड्युटीले बिजनेस गराउन थाल्यो कि तपाईँको शुभ नाम भन्नुहोस् मेरो सनम शेर्पा तपाईँ चाहिँ यहाँ आफन्तको घर भन्नुहुन्छ होइन हजुर मेरो आफ्नै दिदी भएन है जस्तो अहिले घटनास्थलमा तपाईँ पनि भित्र पुगेर आउनुभयो के भएको रहेछ के जानकारी तपाईँले अब अहिले म यहाँ पुगेर आएँ मुनिको भाग सबै खत्तम भयो माथिको दुईतलले चाहिँ अब खासै त्यस्तो केही भएको थिएन तर यताको कामै नलाग्ने भएको छ अनि एउटा दुईवटा रुम मात्रै राम्रो छ अब बहिनीको सामान त्यहाँ थियो त्यसको लागि चाहिँ सामानहरू झिकेर ल्याएर आएको तपाईँले नि इम्पोर्टेन्ट लिएर व्यवस्था गर्नु त हामी उता गयौँ तपाईँले कति बेला थाहा पाउनु मैले छ साढे सत्र त्यो अवस्थामा तपाईँ आएको अवस्थामा चाहिँ यहाँ के भइरहेको थियो त्यो सबै पड्किरहेको थियो ड्याङ ड्याङ भण्डारण थियो जसले गर्दा यति ठुलो
आवाजमा विस्फोट छ यति धेरै क्षति भयो. यहाँ चाहिँ तपाईँको ट्रेकिङ कम्पनी ट्रेकिङ अफिस छ. यो चाहिँ हाम्रो निर्मल पूजा मिमा डेभिडको एउटा ट्रेकिङ अफिस छ. हजुर हजुर, तपाईँले सायद नाम सुन्नुभएको. उहाँहरूको इलाइट्स एक्सपिडिसन भन्ने ट्रेकिङ अफिस यहीँ दिदीको घरमा राख्नु भएको थियो. हजुर, अनि त्यहाँ चाहिँ अब उहाँहरूको अब यो अहिले यो सिजन हो, सिजनको बेला चाहिँ उहाँहरूको स्टाफहरू पनि छ सातजना थियो काम गरिरहेको थियो. अनि त्यसपछि अब यहाँ चाहिँ अक्सिजन सिलिन्डर हिमालमा बोक्ने अक्सिजन सिलिन्डरहरू अब सुन्नमा आएको, कहिले 200 भन्छ कहिले 80 भन्छ, तर जस धेरै रहेछ पढ्यो. हजुर हजुर, अनि त्यहाँदेखि त्यो चाहिँ पुरै त्यहीँबाट सुरु भएको रहेछ, एउटाबाट सुरु भएको चाहिँ ब्लास्ट हुँदै आयो सबै. कसरी पड्किनु पुगे चाहिँ केही जानकारी पाउनु, त्यो चाहिँ केही थाहा भएन. तपाईँको लिकेज सिकेज भयो कि अथवा केही समथिङ के भयो कि, अब त्यो चाहिँ अब त्यही भित्रको स्टाफहरू थाहा हुनसक्छ, अथवा क्यामरामा फुटेजहरूमा भयो भने थाहा हुनसक्छ. सायद अब मान्छेको भने आउँछ चाहिँ त्यो पड्केर त्यहीँबाट सुरु भएको. मेरो बहिनी पनि माथि टपको थियो, मुनिबाट पड्केको माथि आगोको झिल्को आएछ. अनि त्यसपछि कन्टिन्यू पड्के चाहिँ बहिनी प्रेग्नेन्ट थियो, बहिनी पनि झ्यालबाट हाम पारेर बाँच्न सफल भएछ. हजुर, आगो लागि भएको कतिखेर चाहिँ थाहा भयो हजुरहरूलाई, मानवीय क्षति पनि भएको छ यहाँ? आगो लाग्यो जस अब मैले 6:30 थाहा पाएँ, म आउँदाखेरि आगो लागिरहेको छ. त्यसपछि त म पनि भित्र पसाएन, पुरै जलिरहेको थिएँ, जाने कुरा आएन. अब सेक्युरिटी थियो हाम्रो पुलिस सरहरूले सबैले मलाई छेक्यो. तपाईँको अहिले बहिनीको अवस्था चाहिँ भन्नाले राम्रै छ? अब उहाँ झ्यालबाट हामफाल त पनि उहाँ जस भाग्यमा नि उहाँको ठिकै देखेँ अहिले, किनकि उहाँको माथि बचेको सामान यसो हेर्नु पैसा छ ठिक नै आयो. तपाईँको जानकारी अनुसार यहाँ मृत्यु भएका मान्छेहरू चाहिँ कोठामा बस्ने हुन् अथवा ट्रेकिङ अफिसका मान्छेहरू? यो ट्रेकिङ अफिसमा काम गर्ने भाइहरू, उहाँको यही स्टाफहरू, उहाँहरूको स्टाफहरू कतिजना? तिनजना चाहिँ मृत्यु भएर हस्पिटल लगेका अरे म हुँदा हुँदै. हजुर, अनि एकजना घाइते भएर कोरोना हस्पिटल लगेको छ. अनि त्यही हो, के छ घाइते भएको अवस्था के छ अहिले उहाँको? उहाँको अब अहिले जानकारी आएको छैन, अहिले के छ कि डढेको छ सबै हातहरू भन्ने कुराहरू छ. केही चाहिँ बेपत्ता भएको भन्ने कुराहरू आएको छ? कतिजना? दुईजना सम्पर्क फोन आएको छैन भन्ने चाहिँ अब अहिलेसम्म के हो त्यो थाहा छैन. अरू चाहिँ त्यसो भए यहाँ अब ब्लास्ट हुन थालिसक्यो, सबै हाम फालेर अथवा भागेर जोगाउनु भयो कि कसरी जान्छ? अब एकजना चाहिँ हाम फाल्दाखेरि त्यही हाम फाल्दाखेरि त्यही थिचेर मरेछ, अनि त्यो डेड बडी एउटा त्यहीँबाट निकालेको अरे पछि लास्टमा. हजुर, भनेपछि दाइ यस्तो घटना भयो, अत्यन्तै दुःखद घटना, एकदम दुःखद. यो दुःखद घटना आगामी दिनमा हुन नदिन चाहिँ कसरी सचेत हुनुपर्छ होला, के लाग्छ तपाईँलाई चाहिँ? अब यो अरू भन्दा पनि बिचरा, अब यो घर सर जल्नु भन्दा पनि बिचरा, त्यो तिनजना भाइहरू बिचरा मृत्यु भयो क्या, दुःखको गर्छ. चाडबाड एकदम यङ गायक भाइहरू थियो. कहाँको भाइहरू, कति वर्षको भाइहरू? तपाईँको जानकारी अनुसार उहाँ कति उमेरको हुनुहुन्थ्यो खासमा? मेरो विचारमा त्यो 30-35 भन्दा कटेन होला है, मेरो विचारमा. मैले म पनि यहाँ बेला त्यो भाइहरू देख्छु नि त अफिसमा. हजुर, कता उहाँको घर ठेगाना त्यो चाहिँ के थाहा छैन मलाई अहिलेसम्म, को के भएको. तिनजना हो, तर मृत्युको नामहरू साथै डिटेल मलाई थाहा छैन अहिले. तपाईँ प्रशासनहरूले के जानकारी दिनुभएको छ, के दिनुभएको छ? बिचरा उहाँले नि धेरै रेस्क्यु गर्नुभयो नि, अब खासै उहाँले पनि धेरै राम्रो गर्नुभएको छ. उहाँहरूको सपोर्ट नभए त यहाँ यस्तो एकदमै भनेपछि यस्ता घटना. अनि एउटै कुरा चाहिँ समाज चाहिँ के आयो, तपाईँको यो बाटो अलिक साँगुरो भइदियो, दमकल छिरेन, नछिरेपछि मैले त्यो अगाडिको मान्छेहरूलाई पनि साथी गर्नु भनेर त्यो अगाडिको सबै त्यो वेलकम गेट राख्छ नि, जुन अहिले प्रत्येक टोल टोलमा त्यसले दमकल छिर्न नदिएपछि त्यो सब भत्काएर उचालेर बल्ल बल्ल दमकल छिराएर हामी. यो यो घटनाले धेरै ठुलो पाठ पनि सिकाएको छ होइन, जस्तो जसको घरहरू गल्लीहरू साँगुरो छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब मेरो विचारमा जुन अहिले हाम्रो बालेन सारले गरे जस्तै गरेर ठुलो हुँदै भत्काउँदै आउनु त धेरै राम्रो देखेँ मैले, किनभने अब हुन्छ नि अब मान्छे जग्गा त लोभ त हुन्छ तर पनि छोड्नु मान्दैन नि त, तर आफ्नो घर लङ लास्टिङ हुन्छ भने सोच्दैन नि त, भोलि के हुन्छ थाहा हुँदैन. सानो आगोको झिल्कोले आज यस्तो देखाइदियो कि समयमै दमकल नआउँदा यो मानवीय क्षति भयो 100% भने चाहिँ सडक अझ यो दमकल त हाम्रो न्यू रोडबाट आउने भएको त सबै सिद्धिन्थ्यो. यहीँ कपन नजिकै छ हाम्रो यो रामनगर पार्टी पार्टीको त दमकलको एउटा उ छ, त्यहाँबाट एउटा चाहिँ छिटो आउनु भ्यायो, अनि अर्को त कहाँ कहाँबाट आयो आयो एक लगभग 1.5 घन्टा पछि मात्रै आयो. अरू के भन्नुहुन्छ दाइ? खास त्यति हो, मलाई मेन कुरा दुःख लाग्यो, मेरो दिदी भाइले गरे त्यो नोक्सान भएको दुःखले. उहाँहरूको फ्यामिलीले चाहिँ अब एकदमै दुःख लागिरहेको छ होइन, अब यस्तो दसैँ चाडपर्वको बेला यस्तो बेला अब बिचरा यङ भाइहरू केही गर्छु भन्ने उमेरमा यसरी दुःख निधन भइदियो होइन, अब के गर्ने? अब भगवान्ले नै अब उहाँलाई यहाँ यतिसम्म राखिदिएर चाहिँ के गर्नु अब.
अब र उहाँको कम्पनीको बोसहरू पनि काममा थियो तर इमर्जेन्सी आइपुगेछ हाम्रो निर्मल पूजाहरू पनि अनि निर्मल डेभिड भाइ उहाँको पार्टनर हो उहाँ चाहिँ माथि हिमालमा हुनुहुन्छ भोलि आउँछ भन्दै थियो हजुर हजुर पीडितहरूलाई नगरपालिकाको तर्फबाट कस्तो के सहयोग र राहत हुन्छ हामी यो घटना भएको समयदेखि नै सँगसँगै छौँ उद्धार कार्यको लागि पहिलो यो विपदमा चाहिँ यसको प्रतिकार नै हुन्छ त्यसपछि यसमा भएका क्षतिहरूको मूल्याङ्कन हुन्छ अब सबभन्दा ठुलो दुःखद र त्रास भनेको मानवीय क्षति भएको छ र उहाँहरू पनि हाम्रो चाहिँ विशेष गरी उहाँहरूको कर्मचारी स्टाफ भन्ने बुझिएको छ को पर्नु भएको कहाँ कहाँको पर्नु